सम्पूर्ण सिक्किमका बाबामा दाजुभाइ दिदीबहिनीहरूमा म योगेश खतिवडाको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु दर्शकबिन आज पनि तपाईँहरू माझमा म मा यो भस्मे भन्ने जग्गामा उपस्थित छु र यहीँबाट एउटा दुई चारवटा मुद्दा तपाईँहरू माझमा राख्न म मा लागिरहेको छु होला र विशेष गरी मैले भन्नुपर्दाखेरि वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदय लगायत उहाँका जो पनि टिममा हुनुहुन्छ उहाँहरूलाई म एक दुईवटा प्रश्न गर्न चाहन्छु सिक्किमे जनता हजुरहरूलाई थाहा छ होमको एउटा प्रोटोकल हुन्छ है उहाँले उहाँहरूको हरेक चाहे के अरे मिनिस्ट मिनिस्टर लेभलमा होस् कि चाहे सम्माननीय मुख्यमन्त्री लेभलमा होस् कि एउटा उहाँहरूको एउटा प्रोटोकल हुन्छ र जो पनि त्यो प्रोटोकलभित्र पर्छ त्यो प्रोटोकललाई फलो गर्नुपर्ने हुन्छ है र यहाँ सिक्किममा चाहिँ हामीले के देख्यौँ भन्दा चाहिँ एउटा यथार्थ कुरा म तपाईँलाई बताउन चाहन्छु कि प्रोटोकल पनि प्रोटोकल लेस पनि हुनुहुँदो रहेछ भन्ने कुरा हामीले बुझेका छौँ यो कुरा म तपाईँलाई म बताउन चाहन्छु किनभने आजभन्दा केही महिना अगाडि आज यो पब्लिक ओपिनियन कुरा राखेको पब्लिकले आज भन्दैछन् है यो कुराहरू र म के बताउन चाहन्छु भने योभन्दा केही महिना अगाडि वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले है पाँच पाँच सात दिनको लागि चार पाँचवटा कन्सिडेन्सीमा भ्रमण गर्ने काम गर्नुभयो त्यो पनि प्रोटोकलभित्र हुनुहुन्थ्यो अहिले बुझ्दाखेरि चाहिँ त्यो सबै यथार्थ र मतलब एउटा यथार्थ जुन एउटा प्रोटोकलभित्र रह त्यो चाहिँ सबै नेगेटिभिटी रहेछ भन्ने हामीले बुझ्नमा आएको छ किनभने प्रोटोकलभित्र बसेर उहाँले आज रातभरि जनताहरूलाई रुँगाउनु भयो रातभरि जनताहरूसँग बसे जनताहरूको कागज पत्र भेला पार्न लगाएर के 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 गरे ओरे आज हेर्नुहोस् त त्यो समयको बर्बाद उहाँले प्रोटोकललाई पनि के अरे अन्डर इस्टिमेट गर्नु भयो त्यो प्रोटोकल त्यतिकै लथालिङ्ग भयो तपाईँको एउटा मुख्यमन्त्री महोदयको एउटा जुन के जुन एउटा पावर छ तपाईँको जुन एउटा जुन समयको बहुत महत्त्वपूर्ण हुन्छ त्यतिखेर तपाईँको जुन पोस्टमा हुनुहुन्छ त्यो त्यो समयलाई पनि महत्त्वपूर्ण समयलाई पनि तपाईँले त्यत्तिकै छोडिदिनु भयो है रातभरि घुम्नु भयो हाम्रोमा नेपाली उखान के अरे रातभरि करायो दक्षिणै हरायो भने जस्तो है तपाईँले ती जनताहरूलाई रातभरि रुँगाएर आखिरमा ती जनताहरूको कागजपत्र जस्ताको तस्तै आजसम्म केही हुन सकेन अर्को कुरा तपाईँले यो केही वर्ष अगाडि एक एक वर्ष सायद टू थाउजन्ड ट्वेन्टी टूको कुरा म भ राख्न चाहन्छु हरेक वार्डबाट हरेक कन्सिडेन्सीबाट एक एक सौजना के अरे के अरे हाम्रा बेरोजगारी युवाहरूलाई हामी ड्युटी दिन्छु भनेर ड्युटी दिन्छु भनेर सौ सौजनाको लिस्ट आउट गराउनु भयो त्यो पनि तपाईँको त्यो बेकारको बखमफुसे कुरा भयो र अब तपाईँलाई अर्को कुरा म के बताउन चाहन्छु भने तपाईँले गरेका त्यो कार्यक्रम सबै हिनामिना तपाईँहरू आफै गर्नु भएको छ तपाईँहरूले बोलेका कुरामा तपाईँहरू नै पारङ्गत हुनुहुन्न तपाईँले बोलेका शब्द तपाईँले बोलेका वचनबद्धता तपाईँहरूले आफै त्यसलाई निमिटेन्न बनाएर फेसो खुस्काइसक्नु भएको छ र त्यस कारणले सिक्किमे जनताले बुझ्नुपर्ने दिन आएको छ तपाईँले बुझ्नुहोला राम्रोसँगले तपाईँ हामी सिक्किमे जनता हामी भाँडाकुटी होइनौँ सिक्किमे जनता हामी भाँडाकुटी होइनौँ आज हामीले जुन जसलाई सरकारमा पुर्याए उसैले हामीलाई भाँडाकुटी जस्तो खेलाउने आज गरिरहेको छ गरिरहेको छ तपाईँ हामी यस्तोबाट हामी जोगिनुपर्छ भन्न म चाहन्छु र अर्को एउटा उदाहरण म दिन चाहन्छु जति पनि सिक्किमका यङ जेनेरेसन हुनुहुन्छ यङ न्यू भोटर्स हुनुहुन्छ न्यू भाइ बहिनीहरू हुनुहुन्छ वर्ख पहिलोपल्ट भोट हाल्दै हुनुहुन्छ भने सिक्किमका सबै कर्मचारी व्यापारीहरूले हामीले सोच्नु पर्ने भएको छ र जति पनि बेकारी युवा चेलीहरू हुनुहुन्छ हामी डिग्री हासिल गरेर घरमा बसेका छौँ तर अब हामीले नन मोनिटरिङ सिस्टमको राजनीतिपट्टि हामीले पहल गर्नुपर्छ उदाहरण म पेश गर्न चाहन्छु धरानमा मेयर हर्क हर्कसाम पाङज्यूले एउटा स्कु स्कुटर इसकु, र एउटा रिक्सामा बसेर नन मोनि मोनिटरिङ खालको बिना पैसाको राजनीति गर्नुभयो उहाँले एउटै लक्ष्य राख्नु भएको थियो मलाई जिताउनु होइन मलाई जिताउनु होइन अब धरानले जित्नुपर्छ भन्दा एउटा जुन आवाज उठाएर हिँड्नुभयो त्यो पछाडि जनताले सक्सेस पनि गर्यो त्यस कारणले जनतालाई म पनि एउटा के निवेदन गर्न चाहन्छु भने हामीले एसडिएफ पार्टीले सिक्किम बचाऊ भन्ने जुन अभियान थालेको छ हामीलाई हामीले सरकारमा पुर्याउनु होइन हामीले सिक्किम बचाउनु पर्छ सिक्किम बचाउनका लागि तपाईँहरूको भोटको एक एक भोटको ठुलो भन्दा ठुलो ठुलो त्यो अमल रहनेछ तपाईँको त्यो मोललाई एउटा भोटको मूल्यतालाई तपाईँले बुझिदिने सिक्किम बचाउनका लागि फर्काइदिने म आह्वान गर्न चाहन्छु र अर्को कुरा म के भन्न चाहन्छु भने अस्तिको दिन है जोरथाङमा जुन एउटा जुन काण्ड भयो टाउको फुटाउने काण्ड र यो वर्तमान सरकारलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूकोमा दम छ भने तपाईँलाई म आज यहाँबाट भन्न चाहन्छु तपाईँहरूकोमा वर्तमान सरकारकोमा दम छ भने कुनै पनि स्टेजमा चढ चढेर आजदेखि हाम्रो कार्यकर्ताले ढुङ्गा मुढा गर्न बन्द भनेर घोषणा गर्नुहोस् त तपाईँहरू सिक्किमप्रतिको कतिको माया रहेछ हामी यहाँबाट बुझ्न चाहन्छौँ र अर्को कुरा म के भन्न चाहन्छु योबाट के बुझिन्छ आज तपाईँले ढुङ्गा हितकाउँदै आज स्वयं लामा गुरूहरूको टाउकोमा रटले हिर्काउने काम गर्नु भएको छ के काम तपाईँले के चाहिँ गर्नु भएन हेर्नुहोस् त खालि ढुङ्गा बुढा तपाईँलाई डर रहेछ नि त रुलिङ गभर्मेन्टमा बसेर रुलिङ शासनकालमा बसेर तपाईँले पब्लिक कुट्ने काम गर्दै हुनुहुन्छ भने यहाँबाट डाइरेक्ट यही कुरा बुझ्न सकिन्छ तपाईँहरू हार्दै हुनुहुँदो रहेछ तपाईँहरूको मनमा ढुकढुकीमै हार जमिसकेको रहेछ भन्ने यो कुरा बुझ्न हामी सक्छौ र अर्को कुरा हिजोको जुन कार्यक्रम भयो योभन्दा दुई दिन अगाडि तिन दिन अगाडिको भिडियोमा मैले बोलेकै थिएँ हेर्नुहोस् सिक्किमे जनता यो यो, यो के अरे रेगुलर जब बाँड्नु चाहिँ मुलाको बिउ बाँडे जस्तो हुँदैन भनेर मैले भनेको थिएँ आज पनि यो कुरालाई म दोहोऱ्याउन चाहन्छु के भयो त हिजो भन्नुहोस् त आखिरमा के अरे नोटिफिकेसन मात्रै तपाईँले देखाउनु भयो नोटिफिकेसन रिलिज गरेको देखियो हिजो हामीले नोटिफिकेसन त हामीले त बाइस सर्कुलेट गरेको थाहा पाएको थियौँ तर नोटिफिकेसन रिलिज गरेको हिजो पहिलोपल्ट वर्तमान सरकारकोबाट पहिलोपल्ट हामीले देख्यौँ है र अर्को कुरा म के बताउन चाहन्छु भने हामीले यो विचार गरौँ हिजोको जुन भिड थियो रम्फूमा जुन कर्मचारीहरू एकत्रित हुनु भएको थियो जति पनि एमआर एमआरएडक्का होस् कि कुनै पनि जो पनि कर्मचारी हिजो जानु भएको थियो म तपाईँलाई म के अरे तपाईँलाई म किटान गरेर भन्न सक्छु यो कुरा त हामीले बुझौँ हिजो भेला हुने कर्मचारी सबै पूर्व सरकार एसडिएफ सरकारले लगाएको कर्मचारीहरू थिए हेर्नुहोस् कति चाहिँ लगाएको रहेछ हो कर्मचारी सिक्किममा आम्माममा आम, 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 हेर्नुहोस् आम, त अनि तपाईँहरू चाहिँ त्यत्रो चामलिङ साप मैले मैले एनालाइज गरेको तपाईँलाई म सेयर गर्न चाहन्छु अब सायदै सिक्किममा एमआरमा गर्ने कतिजना छन् होला है एडकमा गर्ने कति छन् होला ओएफओजेमा कति थिए कति निकाल्नु भयो है त्यो सबैजनालाई भेला पार्दा चाहिँ सायदै हिजोका हाम्रा पार्टीका सम्माननीयगणहरूले यो पनि विचार गर्नुभयो होला मनमनमा सोच्नु पनि होला पूर्व सरकारले ड्युटी चाहिँ नदिएको होइन है आममाम त्यो रम्पू बजारमा त्यो भिड पूर्व सरकारले त्यति बेसी नोकरी दिएको थियो त्यति बेसी चामलिङ साहबले सिक्किमेलाई त्यति बेसी एउटा व्यवस्थामा एउटा कर्म के अरे सिक्किममा एउटा रेगु रेगुलर त समय लाग्छ है रेगुलर गर्ने समय लाग्छ आजको सरकारले त्यो मुला र सिन्की बाँडे जस्तो सिस्टम हुने हुँदैन आज तपाईँले तपाईँहरू जान्नुहोस् तपाईँहरू बुझ्नुहोस् तपाईँहरू विज्ञ हुनुहुन्छ शिक्षित हुनुहुन्छ सबैभन्दा पहिला पनि के अरे रेगुलर गर्नका लागि तपाईँको पोस्ट क्रिएट हुनुपर्छ कुन कुन विभागमा कुन कुन डिपार्टमेन्टमा कति कतिको पोस्ट सुरु भएको जग्गा छ त्यो जग्गा रेडी गर्नुपर्छ पैसा के अरे बजेट सेसन राखेर एसेम्ब्ली राखेर यति हजार करोड पैसा हामीले छुट्याएका छौँ भनेर त्यो पब्लिकमा सेयर हुनुपर्छ अनि पो नोटिफिकेसन आउट आउँदा सुहाउँछ पत्याउँछ मान्छेले एकैचोटि हामी रेगुलर गर्छौँ त्यो पनि तपाईँको तल एमजी नरेगा डल्लै हामी रेगुलर गर्छौँ भन्दा पत्याउने कुरा हो हेर्नुहोस् त हिजो मैले मेरोमा सूत्रबाट मैले खबर पाएको छु हिजो जो पनि कर्मचारीहरू एमआरएडकका होस् या ओ ओएफओजेका होस् ती भाइ बहिनीले तपाईँको अस्तिको दिनको कुरा म बताउँछु तपाईँको उहाँहरू एकाउन्ट के अरे भोलिपल्टको त्यही पनि भोलि तपाईँले के भन्नुभएछ भने आफ्नै भाडा पिटेर आउनु भन्नुभएछ थियो त तपाईँहरूको दिएको भए हुन्थ्यो पैसा चालिस चालिस करोड़ तपाईँ बाहिरका पुँजीपतिहरूलाई खुवाउन दिन सक्नुहुन्छ भने कर्मचारीले एक दिनको भाडा दिन सक्नु भएन तपाईँहरूले बिचरा ती भाइ एटीएम एटिएममा गएर पैसा निकाल्दा एकाउन्टमा एक हजार मात्रै थियो अरे त्यही एक एक हजार भए पनि निकालेर उनीहरूले भाडा पिटेर गए आज लास्टमा गएर त्यही फुइयाको मिठाई त्यही तपाईँले त्यही नोटिफिकेसन त तपाईँले जसले पनि दिएकै हो तपाईले तपाईँको नोटिफिकेसनमा भरोसा छैन सिक्किमेलाई तपाईँले बोलेका तपाईँले लेखेका तपाईँले त्यत्रो एउटा घोषणा पत्र रोलो मन्दिरको धाममा बसेर बोलेका वचनहरू त सबै खेरा गए ढाँट्नु भयो तपाईँले भने तपाईँका नोटिफिकेसनको भरमा को पर्छ त्यसकारणले सिक्किमे जनता तपाईँहरू पनि विज्ञ हुनुहुन्छ जान्ने हुनुहुन्छ यस विषयमा मन्थन गर्नुहोला चिन्तन गर्नुहोला यो भोट हत्याउने बेलो मेलो मात्र यहाँ भइरहेको छ तपाईँहरूलाई के अरे ओएफओजेका जति पनि भाइ बहिनीहरू हुनुहुन्छ पूर्व सरकार चामलिङ साहबले तपाईँलाई ड्युटी लगाएको हो अब आउने चौबिसको चुनावको बादमा तपाईँहरूलाई रेगुलर पनि चामलिङ साहबले एसटिएफ गभर्मेन्टले नै गर्नेछ भन्ने वाचा बन्धनको साथमा आजको मेरो यो छोटो कुरालाई म तपाईँहरू माझमा म राख्न चाहन्छु र आउने दिनमा फेरि लगातै तपाईँहरू माझमा आउने वाचा बन्धनको साथमा अहिलेलाई मेरो कुरा म यही राख्न चाहन्छु जय सिक्किम जय सिक्किमे जनता जय एसडिएफ